जाने चाहना थियो माथि तातो पानीमा। अघि भर्खर सभापतिज्यूले छेउमा भन्दै हुनुहुन्थ्यो कि त्यो तातो पानी भनेको मनको मैलो पनि धुने ठाउँ हो, तनको मैलो पनि धुने ठाउँ हो। हामी त पार्टीका दुईजना पुराना मित्र, हामी बुढाहरू त शेरबहादुर देउवा र रामचन्द्र पौडेल त आज तातो पानीमा डुबेर आएका छौँ। काङ्ग्रेसलाई राम्रो बनाउन छ, तिमीहरू युवा नेताहरू पनि त्यहाँ गएर साँझ या भोलि डुबेर आउनु है भनेर उहाँले भन्नुभएको छ। सम्भवतः आज साँझ या भोलि आएकाहरू युवाहरू पनि हामी जानेछौँ र हामीले सङ्कल्प गर्नु छ कि तातो पानीमा केही तनको मैलो, केही मनको मैलो छोडिराखेर हामी नेपाली कङ्ग्रेस पार्टीलाई अत्याधुनिक बनाउने र नेपाली काङ्ग्रेस पार्टीलाई अत्याधुनिक बनाउने कुरा नेपाली काङ्ग्रेस पार्टीका लागि मात्रै होइन, लोकतन्त्रको लागि, सङ्घीयताको लागि, देशको समुन्नतिको लागि, देशको समृद्धिको लागि जरुरी छ। र त्यो विषयको लागि आज यहाँ आइपुग्दै गर्दा म प्रेरणा लिन चाहन्छु। तपाईँहरूको जिल्लामा आउँदै गर्दाको मेरो हर्षलाई म यसरी नै व्यक्त गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, धेरै वक्ताहरूले बोलिसक्नु भएको छ र कार्यक्रम सुरु भएको चार घन्टाभन्दा पनि बढी भएको छ र तपाईँहरूलाई घर फर्किएर जानु छ, साथीहरूको अपेक्षा छ। धेरै विषयहरूमा, समग्र विषयहरूमा पार्टीको तर्फबाट विश्लेषण गरिएका विषयहरूलाई सविस्तारसँग राखियोस्, तर मैले संक्षिप्तमा राख्नुपर्ने समयलाई मध्यनजर राख्दै राख्नु छ र अहिले राख्ने विषयलाई भूमिकाको रूपमा राखी छोडेर म्याग्दीको जमिनमा फेरि विस्तृत रूपमा फेरि मैले अर्को पटक पनि राख्नु नै छ, म त्यो बाचा गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको आजको यो कार्यालय बन्दै गर्दा यो कार्यालय बलियो रूपमा स्थापित भएको छ। एउटा भवन केवल एकजना व्यक्तिको लगानीले मात्रै पनि बन्न सक्छ, तर एउटा व्यक्तिको मात्रै लगानीले बन्दै गर्दा, एउटा व्यक्तिको मात्रै प्रेम घाँसिँदै गर्दा त्यो भवन इँटा र सिमेन्ट र रडको मात्रै बने पनि एउटाको मात्रै मन, एउटाको मात्रै धन घाँसिँदै गर्दा जति बलियो बन्छ त्योभन्दा धेरै साथीहरूको मन घाँसेर, धेरै साथीहरूको धन घाँसेर आज इँटा, रड र सिमेन्टले मात्रै होइन, भावनाले पनि म्याग्दी काङ्ग्रेसको भवन बलियो रूपमा बनेको छ, बलियो रूपमा खडा भएको छ। यसको लागि म तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो भवनले म्याग्दीको लागि मात्रै होइन, म्याग्दीसँगै धौलागिरी अञ्चलमै पनि पहिलो भएको नाताले धौलागिरी अञ्चलमै पनि पार्टीको समग्र एकताको, समग्र विनम्रताको, समग्र हार्दिकताको, समग्र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने गराउने कर्ममा अगुवाई गर्नुहोस्। तपाईँहरू जान्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी केवल राजनीतिक दल मात्रै होइन, यो एउटा साझा चौतारी पनि हो। नेपाली काङ्ग्रेस पार्टी नेपाली समाजका भिन्न भिन्न मतहरूलाई, भिन्न अभिमतहरूलाई, फरक स्वभावहरूलाई, फरक विचारहरूलाई आफूमा प्रविष्ट हुन दिने दल हो। यो दलको लचकता नै यही छ, यो दलको विविधता, यसभित्र आउने फरक मत, यसमा आउने द्वन्द्व, यसमा आउने एकता, यसमा नेपालको संविधानलाई मानेर चल्नेहरू, संविधानलाई पनि संशोधन गरेर यो या त्यो विषय गाँस्नुपर्छ भन्नेहरू, यो दलभित्र सबै विविधतालाई गाँसेको कारणले यो दल दलका रूपमा मात्रै नभएर नेपाली समाजको एउटा जीवन्त चित्रको रूपमा बलियोस्, त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टीको यो लचकता, नेपाली काङ्ग्रेस पार्टीको यो शक्तिले 70 वर्षको उमेर पुगेको नेपाली काङ्ग्रेस पार्टी, कसैलाई पनि लाग्ला एउटा निर्वाचन हारेपछि नेपाली काङ्ग्रेस सकिन्छ, तर नेपाली काङ्ग्रेस विचारको दृष्टिले, चेतनाको दृष्टिले, संस्कारको दृष्टिले र लचकताको दृष्टिले र नेपाली समाजको प्रतिबिम्बलाई आफूमा गाँसेको दृष्टिले कसैले पनि नचिताए हुन्छ। आगामी 50 वर्षदेखि 100 वर्षसम्म लगातारसम्म बिपीको विचारलाई परिमार्जित गर्दै नेपाली समाजको नेतृत्व गर्नलाई नेपाली काङ्ग्रेस सक्षम छ, सक्षम हुनेछ, सक्षम रहनेछ, यो तपाईँहरू समक्ष म राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टीले गएको निर्वाचन हार्यो, नेपाली कङ्ग्रेस पार्टी दोस्रो भएको छ, नेपाली कङ्ग्रेस पार्टी जेठो दल हो, जेठो भएको नाताले यो जन्मले मात्रै होइन, विचारले पनि जेठो छ, संस्कारले पनि जेठो छ, जिम्मेवारीले जेठो छ, समन्वयको क्षमताले जेठो छ, सबैलाई स्वीकार गर्ने, सबैलाई सँगसँगै लिएर जान सक्ने हृदयको हिसाबले पनि जेठो छ। जेठो दल कहिले चुनाव जितेर ठुलो हुन सक्छ, जेठो दल कहिले चुनाव हारेर सानो हुन सक्छ, जेठो दल कोही बेला सत्तामा हुन सक्छ, जेठो कहिले सत्तामा नभएर सडकमा हुन सक्छ, तर जेठो सदैव जेठो रहन्छ। भूकम्पले, वैशाख 12 भूकम्पले कुनै जेठोको घर कहीँ भत्कियो र टहरामा गएर जेठो बस्न थाल्यो, टहरामा बस्न थाल्यो भन्दैमा काइला र अन्तरहरू जेठो हुँदैनन्, जेठोको पोजिसन जे छ, त्यो ज्येष्ठता जे छ त्यो रहिरहन्छ। त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा प्रतिपक्षमा रहेर पनि नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक जिम्मेवारी आफ्नो भूमिकालाई अगाडि बढाइरहेको छ। यहाँहरू जान्नुहुन्छ गएको निर्वाचनमा हामीले हार्दै गर्दाखेरि स्थापित भएको दुईटा महत्त्वपूर्ण छवि थियो। एउटा छवि थियो नेपाली काङ्ग्रेस पार्टीले देशको लागि केही गरेको छैन,
नेपाली कांग्रेस पार्टीले नेपाली जनताको लागि केही गरेको छैन र केही गर्न सक्दैन एउटा छवि यो स्थापित गर्ने प्रयत्न भएको थियो अर्को छवि यो देशलाई कसैले बनाउँछ भने कम्युनिस्ट पार्टीले बनाउँछ यो देशलाई कसैले बनाउन सक्दछ कुनै नेताले बनाउन सक्दछ भने कम्युनिस्ट पार्टीको नेतृत्व गरेर कमरेड केपी ओलीले बनाउन सक्नुहुन्छ यो छविलाई स्थापित भयो त्यो छविलाई हामीले चिर्न सकेनौँ काङ्ग्रेसले देशको लागि केही गरेको छ यो गरेको छ हामीले बुझाउन सकेनौँ कम्युनिस्ट पार्टीका धेरै विषयहरू भ्रम छन् कम्युनिस्ट पार्टीका नेता केपी ओली काकतालीले जन्मिएको नेता हुन् सङ्घर्षबाट आएका नेता होलान् तर विचार दृष्टिकोण र लामो भविष्य मुलुकलाई हाँक्न सक्ने मुलुकको अभिभावकत्व गर्न सक्ने व्यक्तित्व होइनन् हामीले यो बुझाउन सकेनौँ हामीले चिर्न सकेनौँ नेपाली काङ्ग्रेस पार्टी कमरेड केपी ओलीले भन्दाखेरि बेला बेला भन्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी भैँसी हो इतिहासमा गरेको योगदानलाई उग्राएर बस्छ अयाम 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 छपाएर बस्छ कमरेड केपी ओलीले एकपटक भन्नुभयो नेपाली काङ्ग्रेस पार्टी बाह्र सिङ्गे जस्तो हो झाडीमा अल्म लिएर बस्छ यता जान पनि गाह्रो उता जान पनि गाह्रो कमरेड केपी ओलीले एकपटक भन्नुभयो नेपाली काङ्ग्रेस पार्टी चितवनको गैँडा जस्तो हो कुन बेला हान्छ कुन बेला प्रहार गर्छ भन्न सकिँदैन उहाँले आफ्नो चस्माले देख्दै गर्दाखेरि जनावर देख्नुभयो होला काङ्ग्रेसलाई म कमरेड केपी ओलीजी जन्मिएको झापा जिल्ला हुर्किएको झापा जिल्ला राजनीति गरेको झापा जिल्लाकै माटोमा बनेको हो विश्वप्रकाश पनि त्यही जमिनको हो उहाँले देख्दै गर्दाखेरि गलत देख्नु भएन जनावर देख्नुभयो सही देख्नुभयो तर देख्दै गर्दा गैँडा देख्नुभयो बाह्र सिङ्गे देख्नुभयो नेपाली काङ्ग्रेसलाई भैँसी देख्नुभयो उहाँले चस्मालाई अलि सफा गरेर देख्नुभयो भने जनावर देख्दै गर्दा उहाँले सत्य देख्नुपर्छ नेपाली काङ्ग्रेस गैँडा होइन नेपाली काङ्ग्रेस बाह्र सिङ्गे होइन नेपाली काङ्ग्रेस भैँसी होइन नेपाली काङ्ग्रेस बाघ हो बाघका रूपमा उहाँले देख्न सक्नु भएन त्यो अलग कुरा हो तर तपाईँहरूलाई जानकारी गराउँ नेपाली काङ्ग्रेस पार्टीले बाघ भएको नाताले इतिहासमा गरेको कर्म सबैभन्दा पहिलो कर्म बाघ भएर राणा शासनको शिकार गरेको छ कसैले भन्ला देशका लागि नेपाली काङ्ग्रेसले के गरेको छ म इतिहासबाटै सुरु गर्न चाहन्छु धेरै लामो समय आज लिन समयको कारण मिल्दैन तर सिलसिलेवार तपाईँहरूलाई म केही तथ्यहरूमा लिएर जान चाहन्छु तपाईँको हजुरबा बितिसक्नुभयो होला हजुरआमा बितिसक्नुभयो होला 90 सालमा भुइँचालो आउँदै गर्दाखेरि म घट्टामा मकै पिँदै थिएँ 90 सालमा भुइँचालो आउँदा म पोतारो लगाउँदै थिएँ हजुरआमा हजुरबाहरूले भनेको हामीलाई सम्झना छ ती हजुरबाहरू ती हजुरआमाहरूलाई राणाको कैदमा हुनुहुन्छ राणा शासनबाट मुक्त गर्नका लागि काङ्ग्रेसले बन्दुकमा गोली भर्यो काँधमा फिर्यो काँधमा बन्दुक लियो र सिधै राणाको किल्लातिर ताक्यो नेपाली काङ्ग्रेस पार्टीले आफू बाघ भएको पुष्टि गर्न सबैभन्दा पहिलो पटक यो देशमा राणा शासनको शिकार गर्यो म तपाईँहरूलाई सोध्न चाहन्छु टाढा टाढा बसेका एमाले माओवादीका साथीहरू तपाईँहरूको हजुरबा हजुरआमाले राणा शासनबाट मुक्ति गराउँदै गर्दा मुक्ति गराउने को थियो के काङ्ग्रेसले राणाबाट मुक्ति हजुरबा हजुरआमाहरूलाई दिलाएर के देशका लागि घात गरेको थियो के देशका लागि सुन्दर कर्म नगरेर अपराध गरेको थियो काङ्ग्रेसले गरेको त्यो कर्म मात्रै होइन दिदीबहिनी दाजुभाइहरू 70 वर्ष अगाडिको त्यो कुरोपछि म आउन चाहन्छु 60 वर्ष अगाडिको कुरोमा बिपी कोइराला प्रधानमन्त्री बन्नुभयो नेपाली काङ्ग्रेस पार्टी आज पनि समावेशितामा विश्वास गर्छ नेपालको संविधानले समावेशिता लेख्यो नेपालको संविधानले दलहरूलाई समावेशी बन भन्यो तर बिपी कोइरालाले त्यो बेलामै समावेशिताको जग बसाउनु भयो राईको छोरालाई मन्त्री थकालीको छोरालाई मन्त्री गुरुङको छोरालाई मन्त्री लिम्बूको छोरालाई मन्त्री नेवारको छोरालाई मन्त्री जनजाति मात्रै होइन मधेसीको छोरालाई दलितको छोरालाई थारूको छोरालाई अनि एउटा महिलालाई पनि मन्त्री बनाएर एउटा दलितको छोरालाई महामन्त्री बनाएर समावेशिताको प्रारम्भ आजभन्दा 60 वर्ष अगाडि इतिहासमा बिपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसले गर्यो के देशका लागि घात गर्यो के देशका लागि नराम्रो गर्यो सबै सँगसँगै अघि बढौँ लोकतन्त्र भनेको सबै सँगसँगै अघि बढ्ने हो अनेक धर्म छन् हामी कहाँ अनेक जाति छन् हामी कहाँ अनेक समुदाय छन् हामी कहाँ सबैलाई सँगै लिएर जाउँ भनेर नेपाली कङ्ग्रेसले देशका लागि दोस्रो उपहार दियो तपाईँ जान्नुहुन्छ देशको लागि तेस्रो उपहार तपाईँको चाहना के हो समृद्धि मेरो चाहना समृद्धि आजको युवा हिजोको पाका सबैको चाहना समृद्धि यो देशमा समृद्धिको रेखाङ्कन सुरुवात काङ्ग्रेसले गर्यो बिपी कोइराला प्रधानमन्त्री हुनु अगाडि यो देशमा विश्वविद्यालय थिएन आज त्रिभुवन विश्वविद्यालय मात्रै होइन दर्जनौँ विश्वविद्यालय छन् त्यो विश्वविद्यालयको स्थापना काङ्ग्रेसले गर्यो नेपालको आकाशमा उड्न जहाज नेपाली एयरलाइन्स थिएन नेपालको एयरलाइन्स बिपीको पालामा सुरु भयो राज्य रजौटाको उन्मूलन बिपीको पालामा भयो मेची महाकाली राजमार्गको रेखाङ्कन बिपी कोइरालाको पालामा भयो जङ्गलको राष्ट्रियकरण बिपी कोइरालाको पालामा भयो अनेकौँ उद्योग धन्दाहरूको संरचना निर्माण गर्ने प्रक्रियाको सुरुवात बिपी कोइरालाको पालामा भयो मैले यो यसकारण भनिरहेको छु कि त्यो कसको लागि थियो त्यो जे
त्यस बेला सुरुवात भयो, त्यही सुरुवातबाट आजको दिनमा हामी आइपुगेका हौँ। बिपीको पालामा त्यसरी सुरु भएको यात्राले बिपीले भन्नुभएको थियो, मलाई केवल 15 वर्षको समय दिनुहोस्, 15 वर्षमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। तर राजा महेन्द्रले पञ्चायती व्यवस्था घोषणा गरे, बिपी कोइराला लगेर जेलमा हाले, प्रजातन्त्रलाई निलम्बित गरे। त्यो प्रजातन्त्र स्थापना गर्नलाई 30 वर्षमा काङ्ग्रेसका कैयौँले फाँसीमा झुले, काङ्ग्रेसका कैयौँले बनारसको प्रवास बसे, काङ्ग्रेसका कैयौँले गोली खाए, देशका लागि के अपराध गरे? नेपाली कङ्ग्रेस पार्टीका नेताहरूले कार्यकर्ताहरूले 30 वर्षसम्म जेलमा सङ्घर्ष गर्दै गर्दा टाढा टाढा रहनुभएका आदरणीय साथीहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, काङ्ग्रेस हुनुको नाताले म कम्युनिस्ट भन्दा मेरो धमनीमा जहिले पनि रगत उम्लिन्छ। यसकारण किनभने कम्युनिस्टका धेरै कार्यकर्ता मारिएका छन्, तर म त्यो काङ्ग्रेस पार्टीको कार्यकर्ता हो जसको कार्यकर्ता मात्रै होइन पञ्चायत विरोधी सङ्घर्षमा नेताहरू मारिएका छन्। नेभी सङ्घको कोही कार्यकर्ता हुनुहुन्छ भने गौरव गर्नुहोस्, मारिँदै गर्दाखेरि नेभी सङ्घको साधारण सदस्य होइन, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष भएका राम उपाध्याय मारिए, काङ्ग्रेस हुनुहुन्छ भने गौरव गर्नुहोस्, बिपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री दिवान सिंह राई मारिए, बिपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री योगेन्द्र मान सेरसन मारिए, बिपी कोइरालाले भरोसा गरेका सरोज प्रसाद कोइराला मारिए, ब्लड क्यान्सर भएर जेलमा मर्ने अवस्था भएपछि मात्रै छुटेर गएर रामनारायण मिश्रहरू जीवनको त्यो कालखण्ड उहाँहरूले गुमाउनु हो। त्यो कालखण्डमा नेपाली काङ्ग्रेसले गरेको योगदानपछि 30 वर्षपछि गणेश मान सिंहको नेतृत्वमा मुलुकमा प्रजातन्त्र स्थापना भयो। तपाईँले प्रजातन्त्र पाउनुभयो, म्याग्दीले पायो, सिंहको देशले पायो, काङ्ग्रेसले कसरी गल्ती गर्यो? काङ्ग्रेसले दिएको यो चौथो उपहारलाई सम्झिनुहोस्। त्यसपछि त्यति मात्रै होइन, प्रजातन्त्र आइसके पछाडि यो देशमा समृद्धिको यात्रा सुरु भयो। कम्युनिस्ट मित्रहरू टाढा टाढा हुनुहोला, केपी ओलीजी प्रधानमन्त्री भएको 74 साल माघको 3 गतेदेखि फागुनको 3 गतेदेखिको हिसाब अब तपाईँहरू राख्न थाल्नुहोस्। हाम्रो हिसाब गाउँ गाउँमा साथीहरूले सुनाइदिनुहोस्। यहाँ आउँदै गरेको बन्दै गरेका बाटाहरू काङ्ग्रेसको पालाका सुरुवातहरू थिए। गाउँमा आज म्याग्दीको गाउँमा पुगेका प्लस टूहरू काङ्ग्रेसको पालामा सुरु भएका थिए। म्याग्दीको गाउँमा बौद्धल आउनु अगाडि बिजुली बत्ती कैयौँ ठाउँमा पुगेको थिएन, आज धेरै ठाउँमा बिजुली बत्ती पुगेको छ भने यो काङ्ग्रेसको प्रतापको कारण हो, काङ्ग्रेसको सरकारको कारण हो। म्याग्दीको सदरमुकाममा मात्रै टेलिफोन मुस्किलले उपलब्ध थियो, आज गाउँ गाउँमा तपाईँको हातमा टावर छ। म्याग्दीको गाउँमा उपस्वास्थ्य चौकी कहाँ थियो? मैले प्रशिक्षण हलमा सोधेको थिएँ, यहीँनिरको हलमा जिल्ला विकासमा कुनै साथीले हात उठाउनु भएन। म्याग्दीको कुन गाउँमा उपस्वास्थ्य चौकी थियो 46 साल अगाडि? उठाउनुहोस् भन्दा कसैले उठाउनु भएन। आज काङ्ग्रेसले 20 वर्ष शासन गरे पछाडि कसको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छैन? उठाउनुहोस्, हात उठाउनुहोस् भन्दा कसैले उठाउनु भएन, किनभने आज म्याग्दीको गाउँ गाउँमा पुगेको छ तपाईँको उपस्वास्थ्य चौकीहरू। म्याग्दीको चोकहरूमा खडा भएका ब्याङ्कहरू सम्झिनुहोस्, हिजो वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो, नेपाल राष्ट्र ब्याङ्क थियो, तर गाउँ गाउँमा प्राइभेट सेक्टरको ब्याङ्कहरू थिएनन्। आज मैले बोल्दै गर्दा टाढा शनिबारको दिन बन्द भएर ब्याङ्कै कर्मचारी पनि सुन्दै हुनुहुन्छ भने, तपाईँले 2 पैसा आय आर्जन गरेर गोजीमा हाल्दै हुनुहुन्छ भने, त्यो काङ्ग्रेसको कारण खुलेका ब्याङ्कहरू हुन्। चोकहरूमा खडा भएका अस्पतालहरू काङ्ग्रेसको कारण खुलेका अस्पतालहरू हुन्, जहाँ नर्स भएर कोही काम गर्दै हुनुहुन्छ, कोही बिरामी भएर उपचार गर्दै हुनुहुन्छ, कोही कर्मचारी भएर काम गर्दै हुनुहुन्छ। गाउँहरूमा फैलिएका सहकारीहरू बिपी कोइरालाले नेपालमा भित्र्याएर बखान सिंह गुरुङको नेतृत्वमा पहिलोचोटि चितवनमा बनेर फैलिएका सहकारीहरू हुन्। नेपाली काङ्ग्रेस पार्टीको नीतिको कारणले आज एउटा दैनिकबाट, गोर्खापत्रबाट दर्जनौ दैनिकहरू, एउटा एयरलाइन्सबाट दर्जनौ एयरलाइन्सहरू, एउटा टेलिभिजनबाट दर्जनौ एयरलाइन्सहरू हुँदै गर्दा हजारौँ होइन लाखौँको मात्रामा रोजगारीको अवसर सिर्जना भएको छ भने काङ्ग्रेसले गरेका कर्महरू हुन्। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, मेरो मित्र किरण पौडेलले अघि सुनाउँदै हुनुहुन्थ्यो, यो देशमा सबैभन्दा बढी रेमिट्यान्स भित्रिने मध्ये जिल्ला मध्येमा तपाईँको म्याग्दी पनि पर्छ। रेमिट्यान्स आओस्, साउदी, कतार, मलेसिया, दुबई, कोरियामा गएर हाम्रा युवाहरूले जीवनका बैंसलाई गएर खर्च गरौँ, हामी कसैको चाहना होइन। तर एउटा देश जहाँनिर राज्यले पनि बन्दुक चलाउँछ, एउटा देश जहाँ विद्रोहीले पनि बन्दुक चलाइरहन्छन्, त्यहाँनिर युवाहरूको हातमा बन्दुक थमाउनुभन्दा, युवाको अघिल्तिर लास बन्द गरी उसलाई बन्दुकको गोली थमाउनुभन्दा, उसलाई पासपोर्ट थमाएर जाऊ, सात समुद्र पारी गएर भए पनि तिम्रो बुढी आमाको अस्पतालको फी पठाऊ, तिम्रो स्कुलको छोरीको फी पठाउनतिर जाऊ भनेर पठाउने कर्तव्य गर्नु एउटा राज्यको जिम्मेवारी थियो। तपाईँले प्राप्त गर्दै गरेको रेमिट्यान्समा पनि काङ्ग्रेसको योगदान छ। यसरी काङ्ग्रेसले कर्म गर्यो, देशको लागि के बिरायो? तर यसरी जाँदै गर्दाखेरि तपाईँ जान्नुहुन्छ मुलुकमा के अवस्था भयो? तपाईँहरूलाई थाहा छ, आज फागुनको 25 गते आजको दिन गनेर 12 दिनपछि तपाईँको बेनीको आक्रमण भएको 15 वर्ष पुग्दैछ।
2060 सालको चैत्र 7 गते सम्झिनुस् बेनीमा अवस्था के थियो जिल्ला विकासमै मान्छे मारिएका थिए मालडुङ्गातिर त्यही लाश भेटिएको थियो कहीं माओवादी मारिए कहीं सेना मारिए रातभरि भिडन्त भयो आज त्यो दृश्यको अन्त कसरी भयो ए टाडा टाडा बसेर माओवादीलाई मत दिनेहरु हो एमालेलाई मत दिनेहरु हो गिरजा प्रसादको एउटा नाम गरेको अजङ्गको व्यक्तित्वले प्रचण्डलाई जंगल जंगल भट्किनबाट फकाएर शान्ति प्रक्रियामा नलिएको आयोग भए एउटा बेनी होइन दर्जनौ बेनीले यसरी नै घाइते बन्नु पर्थ्यो चैत्र 7 मा त्यस बेला घाइते भए जस्तै आज तिनै गिरजा प्रसाद कोइरालाको प्रसादको कारण गिरजा प्रसाद कोइरालाले संकल्प गरेर म मेरो पार्टीका साथीहरूलाई म मेरो देशवासीहरूलाई कहिलेसम्म झण्डा उडाइरहन सक्छु म संकल्प गर्छु राजालाई विदा गरौँ न बरु हामी तिमी तरबार छोड्न तयार हो हामी दरबार छोड्न तयार हुन्छौँ आऊ गणतन्त्रमा जाउँ भनेर झ्याम्मा गणतन्त्रमा हाम्न फालेको भए विश्वप्रकाशहरू त मारिन्थ्यो होला तर माओवादीबाट उम्मेदवार भएर जितेका कैयौँ मान्छेहरू बेपत्ताको लिस्टमा हुन सक्थे आज मारिएको लिस्टमा हुन सक्थे यो तथ्यलाई माओवादीका गाउँ गाउँमा रहेका साथीहरूले बिर्सिन मिल्दैन गिरजा प्रसाद कोइरालाले गरेको संकल्प पछाडि यो देशमा शान्ति प्राप्त भयो देशलाई काङ्ग्रेसले कानेर घात गर्यो त्यति मात्रै होइन शान्तिको कुरा मात्रै छोडौँ शान्ति पछाडि म त्यो दृश्य सम्झाउन चाहन्छु यो देशमा शान्ति स्थापना भइसकसकै सँगसँगै संविधान लेखनको यात्रा सुरु भयो चार प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो जेल लगाएको कपाल सुमसुम्याउनु भयो मुठी बटारेर भाषण गर्नुभयो देशले संविधान पाएन उहाँ जानुभएपछि झलनाथजी आउनु माधव नेपालजी आउनुभयो हामी जान्दछौँ माधव नेपालजीले भन्नुभयो वर्तमान परिप्रेक्ष्यमा भनेर सुरु गर्नुभयो अन्त्य गर्नुभयो तर उहाँको नेतृत्वमा संविधान बनेन हामी जान्दछौँ उहाँ जानुभएपछि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो सुनियो 1.5 लाखको सुट लगाउनुहुन्छ सुनियो इटालियन अत्तरको वासना आउँछ सुट पनि हेरियो इटालियन अत्तरको वासना पनि आयो तर झलनाथ खनालजीको नेतृत्वबाट संविधानको वासना आएन उहाँ जानुभएपछि यो देशको विद्वता एक्लै भएको विद्वान पण्डित शिरोमणि बाबुराम भट्टराई 108 यो देशको प्रधानमन्त्री बन्नुभयो उहाँको विद्वताले पनि केही काम गरेन तर यी चारैजनाभन्दा अलिकति बुढो मान्छे यी चारैजनाभन्दा अलिकति पाको मान्छे सुशील कोइरालाले भीष्म पिता म जस्तो भएर आवेगमा नआइकन दायाँतर्फ सुशील रामचन्द्र पौडेल बायाँतर्फ शेरबहादुर देउवा अलि पर्तिरपट्टि कमरेड प्रचण्ड अलि पर्तिरपट्टि कमरेड केपी ओलीलाई घाँसेर उभिँदै गर्दा यो देशले संविधान पायो ए एमाले माओवादीका साथीहरू देशलाई काङ्ग्रेसले कहाँ घात गर्यो दिदीबहिनी दाजुभाइहरू आज हामीले जे संविधान प्राप्त गरेका छौँ यो संविधान गिरिजा प्रसाद कोइराला सुशील कोइरालाहरूको योगदानको बदौलत प्राप्त भयो त्यसैले आज त्यो घटनाक्रमबाट यहाँ आइपुग्दै गर्दा अब म तपाईँहरूलाई बताउन चाहन्छु आजको प्रधानमन्त्री कमरेड केपी ओलीको सामान्य चुनौती के छ के गाह्रो छ उहाँलाई देशलाई समृद्धिको दिशामा लिएर जानलाई कर्म गर्नका लागि के उहाँको सामान्य गिरजा प्रसाद कोइरालाको पालामा जस्तो अप्ठ्यारो छ एकातर्फ माओवादी लडाकु क्यान्टोनमेन्टमा अर्कातर्फ ब्यारेकमा साई नेपाली सेना अर्कातर्फ श्रीपेच लाएर बसेको महारा दिराज यस्तो केही जटिलता उहाँको सामान्य छैन उहाँले सबैलाई समन्वय गरेर लिएर जानलाई देश बनाउन सजिलो छ सुशील कोइरालाको पालामा जस्तो संविधान लेख्न नसकेर दुर्घटनामा भएको संविधान सभालाई फेरि चुनाव पछाडि घाँसेर संविधान बनाए जस्तो उहाँको सामान्य त्यो अवस्था पनि छैन संविधान बनेपछि कहीँ मैनबाती बालियो संविधान बनेपछि कहीँ टायर बालियो तपाईँहरू जान्नुहुन्छ म्याग्दीमा पनि रेडियोले समाचार फुक्यो फेसबुकमा हेरियो मधेसमा आगो लागेको छ मधेसमा गोली चलेको छ मधेसमा टायर बलेको छ कमरेड केपी ओलीले गएर सप्तरीमा भाषण गर्दै गर्दा चारजना युवा उहाँलाई जोगाउँदै गर्दा गोली प्रहारबाट मारिए त्यो मधेसमा एक थोपा रगत नबगिकन निर्वाचन गराउने शेरबहादुर देउवाले गरे जस्तो सङ्कल्प र आँट आज केपी ओलीले गर्नु परेको छैन शेरबहादुर देउवाले धैर्यता नगरेर निर्वाचन केपी ओलीको आवेगमा केपी ओलीको दबावमा केपी ओलीलाई मात्रै विश्वासमा लिएर गर्छु भनेको बैशाख 31 मा निर्वाचन हुन्थ्यो बैशाख 31 मा मधेसमा निर्वाचन भएको भए नेपाली काङ्ग्रेस पार्टीले 100 भन्दा बढी गाउँ जित्थ्यो नेपाली काङ्ग्रेस पार्टीले 100 भन्दा बढी गाउँ जित्दै गर्दा मधेसमा फोरमलाई जेलमा हाल्नु पर्थ्यो राजपालाई गोली ठोक्नु पर्थ्यो मतदान केन्द्रमा भिडन्त हुन्थ्यो अनि रगतले लतपतिएको मतपत्र गर्दै गर्दा काङ्ग्रेसले 100 वटा गाउँ नगर जित्थ्यो होला तर दिदीबहिनी दाजुभाइहरू काङ्ग्रेसलाई 100 वटा गाउँ जित्नुपर्ने भूत सवार भएन काङ्ग्रेसले निर्वाचन जित्नुपर्छ भन्ने कुरोलाई प्रधानमा राखेन नेपाली काङ्ग्रेस पार्टीले
नेपाली कांग्रेस पार्टीले देशलाई जिताउनु पर्छ भन्ने सोच्यो। हामी कति गाउँ जित्छौँ, कति नगर जित्छौँ मुख्य कुरा होइन, तर मधेसलाई विश्वासमा लिएर संविधान संशोधनको प्रस्ताव लिएर आएर संविधान संशोधनको प्रस्ताव पास भए पनि चुनावमा तिमी जानुपर्छ, संविधान संशोधनको प्रस्ताव फेल भए पनि तिमी चुनावमा जानुपर्छ। मधेसलाई विश्वासमा शेरबहादुर देउवाले लिएर गए जस्तो आज के जटिलता छ कमरेड केपी ओलीको सामुन्ने। ए टाढा टाढा बसेर सुन्दै गर्नुभएका एमाले माओवादीलाई मत दिने साथीहरू हो, ए फेसबुकको लाइभमा सात समुद्र पारी कतार साउदी मलेसिया युरोप अमेरिका कोरियामा हेरिरहनु भएका कम्युनिस्ट पार्टीलाई माया गर्ने साथीहरू हो, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ कमरेड केपी ओलीजीको एक वर्षको शासन हेरेर खुसी हुनुहुन्छ? युवालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? महिलालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? कर्मचारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? बुद्धिजीवीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? डाक्टरलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? वृद्धलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? व्यापारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? जवाब दिन मिल्दैन तर प्रहरीमा रहेका साथीहरू म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँ यही एक वर्षको शासन पद्धतिबाट खुसी हुनुहुन्छ? म लामो कुरा गर्न चाहन्न, को कतरी कसरी खुसी हुनुहोला नहुनु होला थोरै फेरि राखेर मेरो कुरो टुङ्ग्याउन चाहन्छु। मैले कम्युनिस्ट पार्टीको एउटा युवालाई सोधेँ, हे युवा तिमी के अहिले यो शासन पद्धतिबाट खुसी छौ एक वर्षको बिचबाट? उनले भने मैले मेहनत गरेर रात दिन गाउँमा खटेर पसिना बगाएर रगत बगाएर अनेक सपना सुनाएर कमरेड केपी ओलीले यो देशको मुहार बदल्नुहुन्छ भन्ने सुनाएर मैले जे मत मागे बहुमत त प्राप्त भयो तर खुसी हुने ठाउँ कहीँ पनि छैन। रोजगारीको सपना आज पुरा हुन्छ भन्ने सपनाको लागि सुरुवाती सङ्केत छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले पनि प्रशंसा गर्यौँ तर छुट्या यो 4 अरबभन्दा कम पैसा एक वर्षको बिचमा शीतल मिठाई जस्तो पनि कसैको हातमा परेन। त्यो परियोजना मात्रै होइन, एक वर्षमा कुनै युवाले पनि बाहिर जानको लागि चाहियो भने जानु पर्यो भने सोच्नु पर्यो भने मलेसिया जाने बाटो ध्वस्त बनाइएको छ। देशभित्र पनि अवसर सिर्जना नगर्ने, बाहिरको अवसरलाई पनि भत्काउने, अनि एउटा कम्युनिस्ट पार्टीलाई मत दिएको युवक बहाना नगर्ने हो भने, जबरजस्ती खुसी छु नभन्ने हो भने खुसी के कुरामा हुनुहुन्छ? मैले महिला दिदीबहिनीलाई सोधेँ भने सम्झिनुहोस् के महिला दिदीबहिनी यो एक वर्षको बिचमा खुसी हुनुहुन्छ? असुरक्षा बढेको छ, एसिड आक्रमण बढेको छ, पूर्वमा पूर्वमै महिला बलात्कार, पश्चिममा पश्चिममा बलात्कृत महिला दिदीबहिनीहरू भएको बेलामा देवीलाई पुज्ने मन्दिरहरू छन्, सीता मातालाई पुज्ने मन्दिरहरू छन्, यही मान्ने माताहरूलाई पुज्ने मन्दिरहरू छन्, यहीँनिर बलात्कारको चित्रहरू यो बढेको बेलामा के महिला दिदीबहिनी खुसी हुनुहुन्छ? महिला दिदीबहिनीहरू, म कञ्चनपुर जाँदा जवाब पाएँ मैले, आदरणीय दिदीबहिनीहरू एक महिना अगाडि निर्मला पन्तको घरमा गएर निर्मला पन्तको आमालाई भेट्दै गर्दा दुईवटा हात जोडेर मैले भने माताजी तपाईँलाई सम्झाउनलाई मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु हुँ। ती माताजीको हृदयमा के भएको होला, यो सरकारले एक वर्ष गुजार्दै गर्दा निर्मला पन्तको हत्या भएको 7 महिना पुग्दै गर्दाखेरि दोषीलाई भेटेन कोही बात छैन, दोषीलाई भेट्न 7 वर्ष लाग्ला 10 वर्ष लाग्ला, प्रधान कुरो दोषी खोज्न राज्य इमान्दार छ कि छैन भन्ने हो। राज्यले के गर्यो, निर्दोषलाई बुर्का लगाएर यो दोषी भनेर प्रस्तुत गर्ने प्रयत्न गर्यो। राज्यले के गर्यो, विशाल चौधरी नाम गरेको एउटा बालकलाई पिटेर आक्रमण गरेर पिटेर काठमाडौँमा उप प्रधानमन्त्रीजीले भन्नुभयो कोही नआउनु होला है अगाडि, अब दोषी हामी सार्वजनिक गर्दैछौँ। उनी दोषी भनिएका ती विशाल चौधरीलाई कञ्चनपुरका महिला दिदीबहिनीहरूले विवरण ल्याउनु भयो, विशाल चौधरीलाई बलात्कारपछि हत्या हुनु, निर्मला पन्तको हत्या हुनुभन्दा 2 दिन अगाडिदेखि प्रहरीको कस्टडीमा रहेछन्, प्रहरीको कस्टडीमा रहेको एउटा बालकलाई लिएर आएर यही हत्यारा भन्दै गर्दा, यही बलात्कारी भन्दै गर्दा के महिला दिदीबहिनीहरूले ढुक्कले मेरो देशमा न्याय पाइँदो रहेछ भनेर सोच्न सक्नुहुन्छ? खुसी हुने अवस्था छैन। यदि युवापछि महिलालाई, महिलापछि यदि वृद्धहरूलाई सोध्ने हो भने दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँमा रहेका वृद्धहरूलाई भनिदिनु होला, एउटा नाराले दुईचोटिको भोट लिने चक्करमा छ कम्युनिस्ट पार्टी, 5,000 दिउँला, 5,000 ल्याउँला चुनावपछि, हातमा आएर थपक्क ढोगौँला र 5,000 दिएर हिँडौँला, यसै भनेर एउटा निर्वाचनको भोट लिइसक्यो, अब त्यो 5,000 ठिक निर्वाचनभन्दा अगाडि या आउँदो बजेटतिर लिएर आएर त्यो अघिल्लो चुनावमा पनि भोट लियो, पछिल्लो चुनावमा पनि भोट लिने चक्करमा जाँदै हुनुहुन्छ, के वृद्धहरूको लागि यो सम्मान हो? वृद्धहरू पनि खुसी हुनुहुन्छ म जान्दिनँ। तपाईँहरू जान्नुहुन्छ बुद्धिजीवीहरूलाई, टाढा टाढा कहीँ बुद्धिजीवी हुनुहुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा भाइस चान्सलर विदेश उड्न लाग्दा जबरजस्ती गिरफ्तार गरिन्छ,
छन्, प्रधानमन्त्रीको कार्यालयलाई थाना बनाइछ, के बुद्धिजीवी खुसी हुनुहुन्छ? के बुद्धिजीवी प्रधानमन्त्रीले बुद्धिजीवीहरू बोल्यो धेरै भने म थला पार्छु भनेर अभिव्यक्ति दिनुहुन्छ? तपाईँ एमालेमा होला, माओवादी होला, शिक्षक हुनु होला, कलेज पढाउनु होला, एकछिन माओवादी र एमालेको बुर्खा छोडिदिनुहोस्, केवल बुद्धिजीवी भएर सोच्नुहोस्, केवल शिक्षक भएर प्राध्यापक भएर सोच्नुहोस्, के बुद्धिजीवी महोदय तपाईँलाई थला पार्छु भनेर तपाईँको देशको प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ? तपाईँ तर्क गरेर फेसबुकमा लेख्न सक्नुहुन्छ कि प्रधानमन्त्रीजीले ठिक गर्नुभयो? त्यति मात्रै होइन, तपाईँहरू जान्नुहुन्छ डाक्टरहरू मात्रै होइन, डाक्टर सँगसँगै अरू बुद्धिजीवीहरू पनि। साउनको महिनामा डाक्टर गोविन्द केसीसँग सम्झौता गरियो, माघको महिनामा सम्झौतालाई उल्लङ्घन गरियो, अझै साउनको महिनामा त प्रधानमन्त्रीजीले भन्नुभयो डाक्टर केसी राजनीति गर्ने मन भए राजीनामा दिएर आउनुहोस्। ए एमाले माओवादीका साथीहरू हो, मदन भण्डारीको नाम तपाईँहरू जान्नुहुन्छ, मदन भण्डारीको प्रशंसा काङ्ग्रेसको मञ्चमा उभिएर गर्दैछु अहिले, म मदन भण्डारीको प्रशंसा यसकारण गर्दैछु किनभने मदन भण्डारीले एकपटक भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखा नझिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेश फुकालेर मैदानमा आए हुन्छ। मदन भण्डारीले यसो भन्ने, अनि केपी ओलीले के भन्ने, डाक्टर केसी राजीनामा दिएर मैदानमा आए हुन्छ। मदन भण्डारीले जल्ला ललकार्नुभयो उनी राजा थिए, केपी ओलीले जल्ला ललकार्नुभयो उनी नागरिक थिए, मदन भण्डारीले जल्ला ललकार्नुभयो उनको शिरमाथि श्रीपेश थियो, केपी ओलीले जल्ला ललकार्नुभयो उनको शिरमाथि स्लाइन थियो। एउटा नागरिकलाई चुनौती दिएर आऊ राजनीतिमा भनेर भन्ने विवेक राख्ने राजा जस्तो अभिव्यक्ति, राजकीय मनोविज्ञान राख्ने केपीजी महाराजको यो शासनसँग कसरी बुद्धिजीवीहरू खुसी रहन सक्नुहुन्छ? त्यति मात्रै होइन, म तपाईँहरूलाई सम्झिन चाहन्छु, श्रमिक दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा हुनुहुन्छ भने तपाईँहरू जान्नुहुन्छ 11 गते मङ्सिरमा काठमाडौँको टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीजीको तस्विर टाँसियो, तपाईँहरूले थाहा पाउनुभयो, कार्यक्रम थियो रोजगारमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात, नयाँ युगको सुरुवात मङ्सिर 11 भनियो। तथ्य सुन्नुहोस्, 2074 साल साउनको 9 गते जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सामाजिक सुरक्षा ऐन संसदमा त्यो बेला पेश भयो, त्यही महिना पास भयो, त्यही 74 सालको साउनको 29 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भयो, ऐनमा लेखिएको थियो, यो ऐन पारित भएको मितिले, राष्ट्रपतिबाट प्रमाणीकरण भएको मितिले 91 दिनका दिन लागू हुनेछ, 2074 साल मङ्सिरको 1 गते 91 दिन पुग्यो। यो तथ्य लाइभ हेरिरहनुभएकाहरूले गुगलमा सर्च गर्नुभएको हुन्छ, काङ्ग्रेसको पालामा हुने कर्म, काङ्ग्रेसको पालामा आउने ऐन, काङ्ग्रेसको कालामा सुरु हुने कोष, अनि आएर केपी ओलीजीले भन्ने मैले गरेको। यो त कस्तो भयो भने बेनीको बजारबाट कसैले नारायण गोपालको गीत खरिद गर्यो, नारायण गोपालको गीत लगेर घरमा लगाएर ठुलो साउन्ड सिस्टममा बजायो, अनि छानामा उभिएर ए छिमेकीहरू हो मैले गाएको यो गीत भन्दै गर्दा जस्तो हुन्छ त्यस्तै गर्नुभयो कमरेड केपी ओलीजीले। शेरबहादुर देउवाको पालामा काम हुने, अनि उहाँले आएर भन्ने कि मैले गरेको। त्यसैले श्रमिक साथीले खुसी हुनुपर्ने कुरा छैन, हाम्रो आग्रह श्रमिकलाई खुसी बनाउन, यो ऐनलाई कार्यान्वयन गर्न व्यवस्थापकीय कुशलता प्रस्तुत गर्नतर्फ लाग्नुहोस्। प्रहरीको साथी टाढा हुनुहुन्छ, कहीँ सुन्दै हुनुहुन्छ, सुरक्षाकर्मी साथी खुसी या बेखुसी, राज्यको निकायको मान्छेले बोल्न मिल्दैन। तर निर्मला पन्तको प्रकरणमा 2-3 प्रहरीलाई प्रयोग गरेर, 2-3 उच्च पदस्थलाई प्रयोग गरेर, 2-3 बडे बाबुका छोराहरूलाई जोगाउने नाममा नेपाल प्रहरीलाई समग्र रूपमा बदनाम गर्ने प्रयत्न राज्यले गर्यो कि गरेन? प्रहरीको सिपाही मेची हुनुहोला, महाकाली हुनुहोला, आज सिपाही भएर काम गर्दै गर्दा गाउँठाउँको रक्षा गरेर बस्नुभएको छ, जीवधनको सुरक्षा गरेर बस्नुभएको छ, तपाईँलाई सम्मान छ, सलाम छ, तर तपाईँको सिपाही संयन्त्रलाई बदनाम राज्यले गर्दैछ भने, राज्यले बदनाम गरिरहँदै गर्दा म जान्दछु तपाईँले जवाफ नदिए पनि तपाईँको हृदयले प्रश्न गरिरहेको छ, तपाईँ बेकोस हुनुहुन्छ। अपाङ्गता भएकाहरू कहीँ टाढा हुनुहुन्छ भने यो 1 वर्षको बिचमा के भयो? हिजो 5% आरक्षणको व्यवस्था थियो निजामती सेवामा अपाङ्गहरूलाई, आजको सरकारले अपाङ्गलाई ठुलो माया गर्यो र 3% झारिदियो। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा स्पाइनल इन्जुरी भएकाहरूलाई, ह्विल चेयरमा बसेकाहरूलाई 5,000 रुपियाँ दिने कर्म कसले गर्यो? शेरबहादुर देउवा प्रधानमन्त्री रहेको सरकारले सुरु गर्यो, केपी ओलीजीको सरकारले त्यो हटाइदियो। दिदीबहिनी दाजुभाइहरू, हाम्रो पार्टीका ठुला ठुला नेताहरू बिरामी हुँदा राष्ट्रले लगानी गर्नुहुन्न, म भन्दिनँ, सुशील कोइराला बिरामी हुनुभयो, अमेरिका लगेर राज्यले उपचार गर्यो, केपी ओलीजी बिरामी हुनुभयो, काङ्ग्रेसको सरकारले पनि उपचार गर्यो, भनिन्छ 16 करोडभन्दा बढी केपी ओलीजीको उपचारमा खर्च भयो, कोही बात छैन, राष्ट्रको लागि योगदान गरेको नेताहरूका लागि खर्च भयो होला, तर ठुला ठुला हाम्रा काङ्ग्रेस या कम्युनिस्टका ठुला नेता बिरामी हुँदै गर्दा राज्यले ढुकुटीबाट लगानी गर्नुहुन्छ भने, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा
अवस्थामा क्यान्सरको मुटुको र किडनीको अशक्त बिरामीहरूलाई अनि व्हीलचेयरमा बसेका अशक्त बिरामीहरूलाई केवल 5,000 रुपियाँ दिने निर्णय गरेको थियो, कुन सा अपराध गरेको थियो? त्यसैले यो तथ्य मैले तपाईँहरू समक्ष यसकारण राखेको छु कि यो सरकारले यस बिचमा जे गरेको छ मानिसको हृदय जित्ने ढङ्गले गरेको छैन। ठिक छ, मान्छेको हृदय दुखाएर सही समृद्धिको लागि कडा कदम चाल्नुपर्छ कोही बेला, तर के गर्यो बुढी गण्डकीमा तपाईँहरूलाई थाहा छ, आज यहाँ आउँदै गर्दा मोटरमा मोटरसाइकलमा जे जेमा आउनुभयो डिजेलमा 5 रुपियाँ र पेट्रोलमा 5 रुपियाँको दरले तपाईँले पैसा तिर्नु भएको छ, के को लागि? बुढी गण्डकी बनाउनका लागि। काङ्ग्रेसको सरकारले डाक्टर स्वर्णिम वाग्ले प्लानिङ कमिसनको उपाध्यक्ष भएको बेलामा अध्ययन समिति बनायो, त्यो समितिले भन्यो नेपालीको योगदानबाट बनाउन सकिन्छ, अरबौँ रुपियाँ उठिसकेपछि कमरेड केपी ओलीले भन्नुभयो यो कम्पनी यो बुढी गण्डकी चिनलाई सुम्पिने। दिदीबहिनी दाजुभाइहरू, यो बेलामा प्रधानमन्त्रीलाई अनुकूल अवस्था थियो, उहाँले भन्नुपर्थ्यो ए सात समुद्र पारिरहेका नेपालीहरू हो घाँस काटेर हाइड्रोमा हाल्न पठाऊ, ए स्कुल पढाइरहेका शिक्षकहरू हो तिम्रो तलबबाट महिनामा 50 रुपियाँ म हाइड्रोमा हाल्न चाहन्छु, ए मदिरा पिउनेहरू हो तिमीले पिएको प्रति बोतलमा म 5 रुपियाँ कर थप बढाउँछु र हाइड्रोमा हाल्नतर्फ लाग्छु, रेमिटेन्सको पैसा हाल्छु, कर्मचारीको पैसा हाल्छु, देश दुनियाँबाट पैसा हाल्छु, यसो भन्नुपर्थ्यो प्रधानमन्त्रीजीले। तर प्रधानमन्त्रीजी केही जिल्लावासी धुर्मुस र सुन्तली सारा दुनियाँबाट 1-1 रुपियाँ उठाएर चितवनमा रङ्गशाला बनाउने भनेर सङ्कल्प गर्न सक्छन्, तर त्यही जिल्लाको कमरेड केपी ओली सारा नेपालीले 5 रुपियाँको दरले अरबौँ उठाइसकेपछि लगेर चिनको बेजिङको एउटा कम्पनीलाई गेजुवा कम्पनीलाई सुम्पिन्छन्, अनि एमाले माओवादीका युवाहरू फेसबुकमा लेख्नुहुन्छ कि अझै केपी ओलीसँग भरोसा छ भनेर, अझै यो देश उहाँले बनाउन सक्नुहुन्छ भनेर। त्यसैले मैले तपाईँहरूलाई सोध्न चाहेको के हो भने आज दिल खोलेर बोल्नुहोस्, हृदय खोलेर बोल्नुहोस्, भन्नुहोस्, प्रश्न गर्नुहोस्, लेख्नुहोस्। लन्डनको हिथ्रो एयरपोर्ट र हङकङको एयरपोर्ट घाँसेर बन्ने जत्रो एयरपोर्ट 2556 हेक्टरको रुख किन काट्नु पर्यो निजगढमा? निजगढमा एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बनाउन जग्गा चाहिन्छ, जग्गाको लागि रुख काट्नुपर्छ, रुख त्यति मात्रै काट्नुपर्छ जति रुख एयरपोर्टको लागि जरुरी छ। तपाईँले त्यति मात्रै होइन यो पनि भन्नुपर्छ, वाइट बडीको सन्दर्भमा काङ्ग्रेसको केन्द्रले निर्णय गर्यो, काङ्ग्रेसको सभापतिले संसदीय दलको नेताको नाताले संसदमा बोल्नुभयो, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले माइनर गर्यो, काङ्ग्रेसले सरकारको वर्ष दिनको समीक्षामा पनि यो ल्यायो, भिडियो विज्ञप्तिमा पनि लिएर आयो, काङ्ग्रेसले व्हाइट बडीको मुद्दालाई निरन्तर उठाएको छ, तर सरकारले त्यसलाई ढाकछोप गर्ने गरी लेखा समितिबाट भइरहेको छानबिनलाई सरकारले साई आयोग जस्तो बनाएर मन्त्रीमण्डलबाट छानबिन गर्ने प्रयत्न गर्यो, यो किन भइरहेको छ? एमाले माओवादीका साथीहरू लेख्नुहोस्। त्यति मात्रै होइन, रेलको सपनाको कुरा छ, म अन्त्यमा यही रेलको विषयमा लिएर तपाईँहरूलाई टुङ्ग्याउन चाहन्छु, रेलको सपना गलत होइन, कसै काङ्ग्रेसका युवाले नलेख्नु होला, रेलको सपना हावादारी सपना होइन, रेलको सपना जिम्मेवार सपना हो, तर सपना पुरा गर्नलाई सपनाको शिरमा रातो रिबिन बाँधेर हुँदैन, सपनाले सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर मान्छ, डिपिआरले लगानी खोज्छ, लगानीले वातावरण मान्छ, त्यो कुरा सबै नगरिकन रेल त्यत्तिकै कमरेड केपी ओलीजीले आगामी वर्षको पुसको 16 गते, आगामी महिनाको फागुनको 27 गते, आगामी एक वर्षपछिको वैशाखको 1 गते रेल चढ्न आउनुहोला, यसलाई विरोध गर्नेहरूलाई फ्रीमा चढाइदिउँला भनेर भन्नलाई सजिलो छ, तर रेल यसरी आउँदैन। दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेस पार्टीले पनि रेलको सपनालाई घोषणा पत्रमा राखेको छ, रेललाई लिएर आउनुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेसको जिम्मेवार दृष्टिकोण छ, हामी आफ्नो लगानीले बनाऊ या संसारमा कसैको अनुदान मागौँ, जसरी बिपी कोइरालाले शिलान्यास गरेको बाटो जीपी कोइरालाको पालामा बन्दै गर्दा जापानले लगानी गर्यो तपाईँको बर्दिवासदेखि सिन्धुलीसम्मको बाटोलाई, तर हामीले लगानी आफूले गरेनौँ, अनुदान खोजेनौँ, तर हामीले चिन या भारतको लगानी या अमेरिका या जापानको लगानी गराउँदै गर्दा ऋणको रूपमा ठुलो ऋणको रूपमा गऱ्यौँ भने गम्भीर हुन्छ। किन गम्भीर हुन्छ म तपाईँहरूलाई बताऊँ, तपाईँहरूलाई मैले सोधेँ भने हाजिर जवाब प्रतियोगितामा कसैले सोध्यो भने नेपालबाट चिन कता छ भन्यो भने के भन्नुहुन्छ? उत्तरमा छ भन्नुहुन्छ। गलत, नेपालबाट चिन उत्तरमा मात्रै होइन दक्षिणमा पनि छ, श्रीलङ्कामा हम्मनटोटा नाम गरेको बन्दरगाह, रेलवे, सडक, एयरपोर्टहरू अरबौँ खरबौँ अमेरिकी डलर बराबर चिनबाट ऋण लिइसकेपछि जब चिनले ऋण चुक्ता गर्न सक्ने अवस्था भएन, हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिन चिनको नाममा हस्तान्तरण गरियो, श्रीलङ्काको झन्डा उतारियो, आज चिनको झन्डा त्यहाँ फहराइएको छ। यही घटना हुन्छ भनेर इमरान खान प्रधानमन्त्री भएपछि इमरान खानले पाकिस्तानमा चिनको झन्डा फरिएला, अर्को राष्ट्रको झन्डा फरिएला भनेर उनले के गरे भने कराचीदेखि पेसावरसम्म जाने रेल लाइनमा लिँदै गरेको 8 अरब
अमेरिकी डलर को ऋण को आकार घटाए त्यति मात्र होइन माथिर मोहम्मद हामी जान्दछौं मलेसियामा त्यत्रो समृद्धि हाम्रा हजारौं युवा मलेसिया काम गर्न जान्छन् त्यो देशले पनि ऋणसँग डराएर माथिर मोहम्मद प्रधानमन्त्री फेरि अस्ति बन्नु भए पछाडि उहाँ चीन जानुभयो चीनको प्रधानमन्त्री भेट्नुभयो राष्ट्रपति भेट्नुभयो अर्थमन्त्री भेट्नुभयो अनि उहाँले बाहिर आएर घोषणा गर्नुभयो माथिर मोहम्मदले घोषणा गर्नुभयो कि मलेसियाले चीनसँग जुन ऋण पूर्वी तटीय रेल लिंक र दुईटा ग्यास पाइप लाइन को लागि हामीले खरबौं अमेरिकी डलर चीनबाट जुन ऋण लिने भनेका थियौं त्यो ऋणलाई रद्द गरेका छौं आज माथिर मोहम्मद ऋणलाई रद्द गर्दैछन् इमरान खान ऋणलाई घटाउँदैछन् श्रीलंका आफ्नो झण्डा उतारेर चीनको झण्डा 14,000 एकड जमिनमा फैलिएको छ त्यो बेला ए एमाले माओवादीका युवाहरू हो मेरो आवाज कहीँ सुन्दै हुनुहुन्छ भने लेख्नुहोस् फेसबुकमा होसियार केपी ओलीजी रेल आउनुपर्छ तर रेल आउने नाममा भोलि रेल ल्याउँदै गर्दा खरबौं खरब अमेरिकी डलरको ऋण लिएर नेपालको रसुवादेखि काठमाडौँसम्मको कुनै भूगोलबाट भोलि चन्द्र र सूर्य अङ्की झण्डा उतारेर चीन को या भारत को जापानी अमेरिका को कसई को झंडा फहराइन भने हामीलाई स्वीकार्य हुन सक्दैन आज युवाहरुले लेख्नु पर्छ तपाईमा राष्ट्रवाद छ कि छैन राष्ट्रवाद भनेको केपी ओलीको पाउमा विसर्जन गर्नु हो भने अलग कुरा तपाई भित्र कम्युनिस्ट पार्टी हुँदै गर्दा आउने एउटा आवेगको भावना छ कि छैन शहादत दिएका युवाहरुको रगत तपाईको धमनीमा छ कि छैन छ भने राष्ट्रियताको सवालमा तपाईँले छ भने त्यही ढङ्गले तपाईँले उठ्नुपर्छ त्यही ढङ्गले तपाईँले बोल्नुपर्छ मैले यो भन्दै गर्दा किन पनि आग्रह गरेको छु भने एमालेको युवाहरूले नबिर्सिनु होला 3 जेठ 2050 सालमा मदन भण्डारीको निधन भयो त्यसको ठिक 25 वर्ष पछाडि 3 जेठ 2075 सालमा मदन भण्डारीको वैचारिक मृत्यु भयो मदन भण्डारी बौद्धलीय जनवादमा जिउँदै हुनुहुन्थ्यो बौद्धलीय जनवादलाई प्रचण्डजी र केपी ओलीजी मिलेर सम्झौता गरेर नयाँ पार्टी बनाउने भन्दै गर्दा बौद्धलीय जनवादलाई खोपाको भीमसेन बनाइयो आज माओवादीको पार्टीको डिजेल र एमालेको पार्टीको पेट्रोल मिसाएर बौद्धलीय जनवादको डिजेल र माओवादको पेट्रोल मिसाएर आज कुदाउँदै गरेको गाडी एमालेका युवाले हस्तक्षेप गरेनन् भने इन्जिन सिज हुन सक्छ हेर्दै गर्दाखेरि तोरी उस्तै हुन्छ कोदो उस्तै हुन्छ तोरीलाई अलग्गै पिले एक खालको तेल आउँछ कोदोलाई अलग्गै पिले पेले अर्कै खालको तेल आउँछ तर कोदो र तोरीलाई एकै ठाउँ मिलेर एक बोरा पेले भने कुनै पनि प्रकारको घर घर तेल आउँदैन आज एक वर्षको बिचमा देशले गति लिन नसक्नुको पछिल्लोतिरपछि यही दुईटा दस्तावेजले गर्दा भएको हो त्यसैले अन्त्यमा म आग्रह गर्न चाहन्छु यो एक वर्ष पुग्दै गर्दा सरकार त अघि बढेन के हाम्रो कारण हो काङ्ग्रेसका साथीहरू खुसी हुनुहोला काङ्ग्रेसको केन्द्रीय समितिले एक निर्णय गरेर अपिल गर्न सक्यो मुलुक ठप्प गरौँ हामी एक ठाउँमा मात्रै होइन 100 ठाउँमा प्रतिपक्षी छौँ काङ्ग्रेसले यो एक वर्षको बिचमा एउटा पनि नेपाल बन्द गरेन एउटा पनि उपत्यका बन्द गरेन त्यसको अर्थ के हो हामी कमजोर भएर हो बिल्कुल होइन संसदमा ब्रिफकेस तोडिएका छन् तपाईँले सुन्नुभयो संसदमा ब्रिफकेस तोड्नु पर्यो भने 100 मान्छे चाहिँदैन केवल दुईटा बलिया पाखुरा भएको मान्छेले मन्त्रीजीको हातबाट ब्रिफकेस तानेर तोड्न सक्छ संसदमा तपाईँले हेर्नुभयो माघ 11 गते सरकारले जबरजस्ती गर्यो बहुमतले नै शासन गर्ने हो हाम्रो असहमति होइन तर बहुमतले शासन गर्दै गर्दा विवेकलाई बिर्सेर शासन गरियो भने दुर्घटना हुन्छ बहुमतले शासन गर्नु तपाईँले भनेर मत दिनुभयो तर बहुमतले शासन गर्दै गर्दा विवेकलाई कुल्चेर अगाडि बढे हुन्छ तपाईँले भन्नु भएन तर काङ्ग्रेसले माघ 11 गते संसदमा तपाईँले के देख्नुभयो शालीन ढङ्गको विरोध बाहेक के गर्यो के एउटा कुर्सी भाँचियो के रोस्टम तोडियो के कोही घाइते भयो काङ्ग्रेसले त्यो जुन शालीनता राखेको छ यो शालीनतालाई कम्युनिस्टहरूले बिर्सिन मिल्दैन अन्त्यमा यो बिर्सिन मिल्दैन भन्दै गर्दा म काङ्ग्रेसको तर्फबाट होइन माधव नेपालकै अभिव्यक्ति सम्झिन्छु सरकारले 6 महिना पुग्दै गर्दा किन गीत गाउनुभयो माधव नेपालले यो देश डुब्न लाग्यो कोही माझी बचाइदियो ए एमाले माओवादीका मित्रहरू टाढा टाढा बस्नुभएका दिदीबहिनी दाजुभाइहरू माओवादीलाई एमालेलाई मत दिनुभएको थियो भने सम्झिनुहोस् माधव नेपालले किन भन्नुभयो कि यो देश डुब्न लाग्यो कोही माझी बचाइदियो किन प्रचण्डले भन्नुभयो सरकार एक वर्ष पुग्दै गर्दा यस्तै हो भने अर्को माओवादी जन्मिन सक्छ किन भन्नुभयो प्रचण्डले राष्ट्रपतिलाई कम्युनिस्ट भन्न मिल्दैन काङ्ग्रेस भन्न मिल्दैन उहाँको हिजोको आस्था अलग कुरा हो आज राष्ट्रपति सबैको राष्ट्रपति हो तर सम्माननीय राष्ट्रपतिले शीतल निवासबाट बाहिर निस्केर एउटा कार्यक्रममा सरकारको एक वर्ष पुग्दै गर्दा बोल्दै गर्दा किन भन्नु पर्यो कि मैले भ्रष्टाचार संस्थागत हुँदै गरेको सुनेको छु किन भन्नु पर्यो राष्ट्रपतिले यसको अर्थ के हो
यसको अर्थ यो एक वर्षमा 12 महिना खेर गएको छ। यसको अर्थ यो 12 महिनामा 365 सुनौलो दिनहरू खेर गएका छन्। त्यसैले आज म्याग्दीको यो काङ्ग्रेसको कार्यालयलाई उद्घाटनको यो समारोह हुँदै गर्दा म्याग्दीको गाउँ गाउँबाट आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई नवीन उत्साह, नवीन एकता, नवीन जागरका साथ पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउन, एकतालाई, प्रेमलाई, सद्भावलाई अघि बढाउनलाई म अपिल गर्न चाहन्छु। निराश नहुनुहोला। कम्युनिस्टको काँधबाट देश ढल्ला, लोकतन्त्र ढल्ला, संघीयता ढल्ला, तर काङ्ग्रेस ढलेको छैन। काङ्ग्रेसले संघीयता ढल्न दिने छैन, लोकतन्त्र ढल्न दिने छैन, देशलाई ढल्न दिने छैन, तपाईँको विश्वासलाई ढल्न दिने छैन। आजका लागि म यति नै बोल्दै फेरि पनि म जिल्ला सभापतिजी, मेरा मित्र पूर्व सभापति रेशमजी भट्टदाई लगायत सबैलाई यो कार्यक्रममा निम्ति आउनुभएकोमा हार्दिक धन्यवाद दिँदै तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। आफ्नो अत्यन्तै ऊर्जाशील